नायिका आना शर्माले अभिनय गरेको फिल्म जेरी सफल बन्यो। उनले यो फिल्ममा अभिनेता अनमोल केसीसँग जोडी बाँधेकी थिइन्। यो फिल्मबाट आनाले राम्रो तारिफ बटुलिन् तर लामो समय फिल्म क्षेत्रबाट हराइन्। उनले अभिनय गरेको फिल्म ग्याङ्स्टर ब्लुजमा पनि आनाले ठिकै तारिफ बटुलिन् तर यो फिल्म चलेन। गत वर्ष रिलिज भएको फिल्म द म्यान फ्रम काठमाडौँले त झन् आनाको करियरलाई समेत फाइदा पुर्याएन। सामाजिक सञ्जालमा भने आना सक्रिय नै रहन्छन्। खासै मिडियामा नछाएकी आनाले सामाजिक सञ्जालमा सेयर गरेका केही तस्विर हेरौँ।